होइन विधिको शासन भन्ने अदालतले नक्सै पास नगरी छैन छैन नक्सा पास छैन हामी तपाईँलाई चिठी देखाउँछौँ नि बालेन बालेन शाहको उसबाट हामीलाई चाहिँ मागेका थियौँ सूचना हेर्नुहोस् है यी लेखेकै कुरा मैले चाहिँ निवेदन दिएको थिएँ यो काठमाडौँ जिल्ला अदालतको अन्डरग्राउन्ड के नाममा पास गरिएको छ यो बेसमेन्टमा चाहिँ त्यो चाहिँ ठुल्ठुला चाहिँ सिलिन्डर सहितका चाहिँ चुलाहरू राखेर त्यहाँ आगो बाल्न पाइन्छ पाइँदैन त्यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेखका किताबहरू छन् त्यसलाई असर गर्छ कि गर्दैन त्यो बेसमेन्टमा चाहिँ त्यो चाहिँ के अवस्थामा छ भनेर सूचना माग गरेको यहाँ हेर्नु न के भन्नु महानगरबाट दिएको 80 साल 3 महिना 20 गते यज्ञमणी नेउपानेले काठमाडौँ जिल्ला अदालतमा रहेको भवनको सम्बन्धमा सूचना उपलब्ध गराइदिने सम्बन्धमा पत्र प्राप्त भई बेहोरा अवगत भयो सो सम्बन्धमा काजी कामनपा 11 स्थित काठमाडौँ जिल्ला अदालतको नक्सा पास नक्सा स्वीकृति भएको कम्प्युटर इन्ट्री अभिलेखमा कहीँ पनि नभएको कर्मचारीबाट प्रतिवेदन पेश भएको हुँदा सोही बेहोरा अनुरोध छ भन्यो के नक्सा पास गरेर छैन अन्डरग्राउन्डमा नक्सा पास नगरिकन त केही कामै गर्न पाइँदैन थियो त्यो त एउटा दोस्रो कुरा भयो यो ठाउँमा के हो भने क्यान्टिन राख्नका लागि पाइँदैन यो मानव स्वास्थ्यको दृष्टिकोणले पनि पाइँदैन यो चाहिँ अहिले कुनै पनि हालतमा पाउँदैन हेर्नुहोस् मानवको स्वास्थ्यका लागि पनि चल्ने हुनुपर्छ अरे त्यो पनि छैन त्यहाँ हामीहरूको चाहिँ अभिलेख छ के त्यो साविकदेखि नेपालको न्यायिक जगतको सुरुवात हुँदादेखि त्यहाँ चाहिँ मिसिलहरू त्यहाँ चाहिँ राखिँदै आएको अभिलेख छ त्यहाँ एबा एउटा सिलिन्डर जल्दाखेरि मान्छेको ज्यान गएको छ दुनियाँ घरमा भएको छ यहाँ 100 सिलिन्डर छन् 100 50-60 भन्दा बढी 100 सिलिन्डरहरू चाहिँ त्यहाँ राखेर चाहिँ गरिएको छ त्यो हाम्रो अभिलेख डढ्यो भने के हुन्छ यो अदालतलाई मतलब छैन अनि यहाँ अहिले पुलिस लगाएर हामी माथि चाहिँ बाहिर भनिरहेको छ आउने जाने होइन हामी अदालतभित्र जाने हो हामीलाई भित्र क्षेत्र चाहिँ भइगयो नि त हामी त श्रेष्ठदारलाई बुझाउने हो जिल्ला न्यायाधीशलाई बुझाउने हो त्यो ठाउँ आजैदेखि खाली गर्नुपर्छ त्यो चाहिँ पार्किङको ठाउँमा क्यान्टिन होइन अब आजैदेखि त्यहाँ हामी वकिलहरूले पार्किङ सुरु गर्छौँ सर्वसाधारणले पार्किङ सुरु गर्नुहुन्छ अहिलेसम्म पार्किङ भइरहेको छैन अन्डरग्राउन्ड कहाँ पार्किङ गर्न दिएको छैन बाहिर नगरपालिकाले दिँदैन भित्र काठमाडौँ जिल्ला अदालतले दिँदैन अब काठमाडौँ जिल्ला अदालतलाई नक्सै पास गर्नु पर्दैन किन दिन्थ्यो र अनि न सर्वसाधारण न वकिलका लागि त यो त कुनै पनि ठाउँ छैन यहाँ पार्किङको ठाउँ त्यसैले आज हामी यो ज्ञापन पत्र बुझाउँदैछौँ सबै कानुन व्यवसायहरूलाई हामी एकबद्ध भएर हामी चाहिँ सहिछाप गर्छौँ र आजैदेखि यो पार्किङ खुल्ला गरिएन भने हामी हाम्रो चाहिँ सङ्घर्षका कार्यक्रम सुरु यहीँबाट हुन्छ हेर्नुहोस् यो अत्याचार भयो अन्याय भयो अति भएपछि थामिँदैन हेर्नुहोस् अदालतमा यस्तो हुन्छ यो अदालतले भन्नु पर्दैन देखाउनु पर्दैन आम नागरिकले सेवा लिँदाखेरि कहाँ पार्किङ गर्ने कहाँ व्यवस्थापन गर्ने सवारी साधनको भन्नु पर्दैन आफू अन्डरग्राउन्डमा पार्किङ गर्ने न्यायाधीश र कर्मचारीले सर्वसाधारणका लागि चाहिँदैन वकिलका लागि चाहिँदैन नेपाल बारबो राजनीतिकहरू त हामी कानुन व्यवसायहरू राजनीति गर्नु परेको छैन हामी सर्वसाधारणको हक हित र सुरक्षाका लागि र यो पार्किङ व्यवस्थाका लागि आवाज उठाउँछौँ हामी जे गर्नुपर्न तयार छौँ श्रेष्ठदार आउनुपर्छ हामीसँग भन्नुपर्छ हामीलाई पार्किङ नदिनुको कारण के हो अन्डरग्राउन्ड पार्किङ नखोल्नुको कारण के हो पार्किङ भएको ठाउँमा क्यान्टिन चलाउनुको कारण के हो कुन टेन्डर आह्वान गरेर चाहिँ त्यहाँ गरिएको हो कुन कानुन बमोजिमको सम्झौता हो भन्नु पर्यो होइन भने अदालतले गैर कानुनी काम गर्ने आम नागरिकले गैर कानुनी काम गर्दा त हामी थुन्छौँ त आम नागरिकले नक्सा पास नगरी घर बनाउँदा त हामी घर भत्काइदिन्छौँ त अनि अदालतले नक्सा पास गर्नु हुँदैन गर्नु पर्दैन त्यतातर्फ हेरेको पनि छैन आज के हुन्छ त अब त्यो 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 क्यान्टिन भएका ठाउँमा वकिलका मोटरसाइकल नरौन्जेलसम्म हामी त्यहाँ प्रवेश गर्छौँ श्रेष्ठदार र न्यायाधीश जिल्ला न्यायाधीशलाई हामी यो ज्ञापन पत्र बुझाउँछौँ यो ज्ञापन पत्र होइन यो निवेदन पत्र हो फेरि हामी चाहिँ भन्छौँ कि यसलाई काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र यो राजनीतिक दस्तावेज होइन कानुनी दस्तावेज हो यसको निर्णय हुनुपर्छ कि त यो कानुन बमोजिम त्यो ठाउँमा पार्किङ राख्न पाउने छ भनेर व्यवस्था गर्नुपर्छ होइन भने त्यो ठाउँमा चाहिँ हाम्रा मोटरसाइकलहरू सवारी साधनहरू रहनुपर्छ अदालतभित्र राजनीति गर्नु हुँदैन अदालतभित्र बैमानी गर्नु हुँदैन अदालतभित्र क्यान्टिन सञ्चालनका नाममा चाहिँ त्यहाँ 50 सिलिन्डर राखेर यो अदालतको अभिलेख तलमाथि हुँदाखेरि जिम्मा कसले लिन्छ श्रेष्ठदारले लिने हो मुख्य न्यायाधीशले लिने हो जागिर खान आएका कर्मचारीले बेइमानी गर्ने नक्सा पास पनि नगरिकन कार्यालय सञ्चालन गर्ने अनि सेवाग्राहीलाई वकिलका लागि सवारी साधनको व्यवस्था नगर्ने यो मूलभूत कुरा हो यो नलिने अरे होइन लिने नलिने जाउँ न त हामी क्यान्टिनमा जाउँ तपाईँहरू हेर्न हिँड्नुहोस् क्यान्टिन कुन अवस्थामा छ हामी देखाउँछौँ ल आउनुहोस् हामी देखाउँछौँ क्यान्टिनको अवस्था के छ कुन अवस्थामा क्यान्टिन राखिएको छ हामी देखाउँछौँ आउनुहोस्
अदालतको पार्किङ खुल्नै पर्छ खुल्नै पर्छ खुल्नै पर्छ सर्वसाधारणलाई सेवा प्रभागर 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 प्रहरी हस्तक्षेप मुर्दाबाद मुर्दाबाद हामी भागि जादो भित्र लिने भनेर अदालतको पुलिसको हस्तक्षेप हुन्छ हामी भित्र जान पाउँदैन पार्किङको व्यवस्थापनमा हामी जान पाउँदैनमा जाने हो हामी क्यान्टिनको अवस्था देखाउने हो क्यान्टिनको अवस्था देखाउने हो हाम्रो अभिलेख देखाउने हो अदालत न्यायाधीशको विषय देखाउने होइन हामीले होइन हामी ज्ञापन पत्र बुझाउँदैछौँ होइन होइन ज्ञापन पत्र हामीलाई बुझ्नु पर्यो नि श्रेष्ठ दाहाल जिल्ला न्यायाधीशले यो विषयमा हाम्रो प्रश्नको उत्तर दिनु पर्यो आजको हाम्रो एजेन्डा के थियो भने काठमाडौँ जिल्ला अदालतभित्र कानुन व्यवसायी सेवाग्राहीलाई पार्किङको असुविधा भयो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ जिल्ला अदालत अगाडि सडक बढी यत्र तत्र ओरपरको गल्ली यता सिडिओ कार्यालय उता रातो भालेको पछाडिदेखि चाहिँ यो अगाडिको खुल्ला सडकमा पार्किङ अव्यवस्थित भइरहेछ यो चाहिँ काठमाडौँ जिल्ला अदालतमा अन्डरग्राउन्ड पार्किङ छ त्यसको एक तलामाथि बेसमेन्ट छ र तिन तलासम्म चाहिँ पार्किङ गर्न सक्ने व्यवस्था छ यो काठमाडौँ जिल्ला अदालतमा आउने कानुन व्यवसायी सेवा आम सेवा गरेहरूलाई काठमाडौँ जिल्ला अदालतमा चाहिँ पार्किङ नगरे कुन ठाउँमा गएर पार्किङ गर्ने बानेश्वरमा गएर पार्किङ गरेर यहाँ आउने या सर्वोच्च अदालतमा पार्किङ गरेर काठमाडौँ जिल्ला अदालतमा बहस गर्न आउने अथवा चाहिँ यहाँ आउने सेवागरीले कुन ठाउँमा लगेर पार्किङ गर्ने बाहिर ल्याएर राख्यो हजारको चिट काट्छ नभए भने गाडीमा हालेर यहाँ चाहिँ सेवाग्राहीहरूको भट्टाभट ट्राफिकले चाहिँ सवारी साधनहरू उठाइरहेछ अनि हामी भित्र पार्किङ चाहिँ त्यत्तिकै छ पार्किङ चाहिँ बरु चाहिँ उनीहरूले चाहिँ क्यान्टिनमा भाडा लगाएर असुली गरिरहेको छन् त्यस कारणले गर्दाखेरि प्रत्येक काठमाडौँ महानगरले अहिले चाहिँ एउटा अभियान पनि चालेको छ कि बेसमेन्टमा पार्किङको व्यवस्थापन गर तर काठमाडौँ जिल्ला अदालतले हामीले चाहिँ पटक पटक आयौँ आग्रह गऱ्यौँ अनुरोध गऱ्यौँ बारलाई पनि अनुरोध गरौँ बारले सुन्दैन बार र बेन्चको सेटिङ छ यहाँ उनीहरूको मिलो मध्येमा अहिले अहिले हामी निवेदन लिएर आउँछौँ भन्दा तपाईँहरू बारमा आउनुहोस् बारमा लगेर बुझाउनुहोस् यो बार भन्ने नेपालमा बार भन्ने के हो यो अदालत र चाहिँ कानुन व्यवसायी र सेवा गरी बिचको यो चाहिँ के सेटिङ कमिटी हो त्यस कारण यो बारमा चाहिँ पार्टीहरूले चाहिँ आफ्नो भातृ सङ्गठन खोलेर होइन डिएलए र पिपिएलए विभिन्न नाममा चाहिँ भातृ सङ्गठन खोलेर अनि यिनले चाहिँ हामी स्वतन्त्र कानुन व्यवसायी स्वतन्त्र न्यायालयको पक्षधरहरू स्वतन्त्र न्यायालयको अनुयायीहरूलाई चाहिँ बाहेक गर्ने यो बारले चाहिँ के गर्न खोजेको यो काठमाडौँ बारले व्यवस्था गर्नुपर्ने होइन काठमाडौँ बारले चाहिँ कानुन व्यवसायीको हकितको लागि लड्ने संस्था होइन खोइ आजको दिनसम्म यत्रो समयसम्म चाहिँ वर्षौँ वर्षसम्म एउटा चाहिँ पार्किङको व्यवस्था गर्न सकेको छैन सेवा गरेहरूले कहाँ गएर पार्किङ गर्ने त्यस कारण हामीले गयौँ ज्ञानेन्द्र इटनी र हामीले चाहिँ श्रेष्ठदारलाई भेटौँ उहाँले भन्नुभयो हाम्रो यो निवेदन लिन पाउने चाहिँ प्रचलन छैन हामी लिँदैनौँ होइन र त्यहाँ आउनुहोस् बार मार्फत आउनुहोस् बारमा लगेर बुझाउनुहोस् होइन यो अदालतको प्रशासनले के हामी कानुन व्यवसायीलाई चिन्दैन पार्टीका भातृ सङ्गठनलाई चिन्ने बाह्र बेन्चको सेती कमिटी बनाउने सर्वोच्चदेखि जिल्लासम्म त्यस कारण हाम्रो आवाज भनेको तुरुन्त हामी चाहिँ एक हप्ताको समय दिन्छौँ एक हप्ताको समयसम्म यो काठमाडौँ जिल्ला अदालतमा भएको बेसमेन्टको पहिलो तला अन्डरग्राउन्ड पहिलो तला त्यहाँभन्दा माथि पार्किङको व्यवस्थापन तुरुन्त गरियोस् होइन भने एक हप्ताको समय अल्टिमेटम हामी दिन चाहन्छौँ त्यसपछि हामी चाहिँ सेवाग्राही कानुन व्यवसायी र वरपर मार्का पनि सबै चाहिँ जुटेर चाहिँ हामी चाहिँ निरन्तर आन्दोलन चाहिँ हामी जारी गर्छौँ त्यस कारणले हामी यो अदालतलाई भन्न चाहन्छौँ न्यायालयले स्वतन्त्र न्यायालयको परिचय दियोस् यो कुरा चाहिँ काठमाडौँ जिल्ला अदालतबाट सुरु होस् र यसको व्यवस्थापन तुरुन्त गरोस् भनेर हामी राख्छौँ र हाम्रो श्रेष्ठदार श्रेष्ठदारले के भन्नुभयो भन्दाखेरि हाम्रो यो निवेदन लिन चाहन्छ छैन
तपाईहरु बार मार्फत आउनुस् बारलाई लिएर बुझाउनुस् अदालतमा बहस गर्न आउने कानुन व्यवसायीहरु बारमा गएर सम्पर्क गर्नु आज हामी बुझाउँछौं फेरि आज हामी कसरी पनि बुझाउँछौं कुनै अदालतमा गर्छौं त्यो कहिले पनि हैन बुझाउनु पर्यो हामी सबै कानुन व्यवसायीहरुले भोलि देखि हामी आफ्नो सवारी चेतनले गाडी मोटरसाइकल सबै लिएर आउँछौं हैन अनि हैन भने किन किन मिडिया भित्र क्यान्टिनमा मिडिया जान्नु भनेको क्यान्टिनमा क्यान्टिनमा अस्वस्थ खानेकुराहरु त्यहाँ सङ्घमा जानु सुनि क्यान्टिनमा 40 वटा क्यान्टिनमा एकछिन है क्यान्टिनमा 40 वटा भन्दा बढी सिलिन्डर छ एउटा सिलिन्डर चाहिँ लिक भएर चाहिँ गयो भने मुन्सिपालदेखि हाम्रो ऐतिहासिक अवलिखहरु ऐतिहासिक मुद्दामा सम्पूर्ण जनताको सेवा गरेहरुको चाहिँ यो चाहिँ त्यसकारणले गर्दाखेरि हामी अनुरोध के गर्छौँ भने हामीलाई यहाँ किन जानु भित्र सोधेर आउँदाखेरि आउनुहोस् भनेर म यहाँ प्रतिनिधिहरूलाई खबर गर्न आउँदाखेरि यहाँ गेट बन्द गरियो कानुन व्यवसायीहरूलाई गेट बन्द के यो हिजोको कालमा चाहिँ सर्वोच्चमा 40 दिन बन्द गरे यस्तै गर्न खोजेको अदालत बन्द गरेर चाहिँ न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न खोजेको हामी अनुरोध गर्दैछौँ हामी अनुनय गर्दैछौँ विनय गर्दैछौँ हामी एउटा लिखित रूपमा निवेदन लिएर आउँदाखेरि अदालतले गेट बन्द गर भने कसको आदेशले चाहिँ यो सुरक्षा कर्मीले चाहिँ यो चाहिँ अदालतको गेट बन्द गर्यो कानुन व्यवसायी अदालतको गेटभित्र छिर्न पाउँदैन यसो यदि आजको 7 दिन आजको 7 दिनभित्र हामीलाई पार्किङको व्यवस्था गरियोस् अन्यथा हामी सबै कानुन व्यवसायी सेवाग्राही सहित हामी चाहिँ अदालतमा चाहिँ आउँछौँ हामी अन्डरग्राउन्डमा बेसमेन्टसम्म पार्किङ खुल्ला गर्ने क्यान्टिन बन्द गर्ने हो यहाँ हामीलाई मोटरसाइकल राख्ने ठाउँ चाहिन्छ यहाँ चाहिँ अदालतकारीको न्यायाधीशहरूले मात्रै राखे होइन यो हामीले राख्ने ठाउँ हो यो चाहिँ सर्वसाधारणको लागि पार्किङ चाहिँदैन भनेर बन्द गर्न पाइन्छ क्यान्टिन सुरक्षाको दृष्टिकोणले कुनै के मिडिया नेपालको मिडियालाई बन्द गर्न सकिन्छ अदालतले मिडिया बन्द गर्न पाउने हो यो राणा शासन हो पञ्चायत हो अदालत त लोकतान्त्रिक हुनुपर्छ नि भएको कुरा देखाउनु पर्यो नि न्यायाधीशका काम कारवाही खिच्न पाइँदैन प्रशासनिक गतिविधि खिच्न पाइँदैन अनुसन्धानका विषय खिच्न पाइँदैन तर क्यान्टिनमा भएका विषय र दुर्गति खिच्न पाइन्छ हिजो पनि 50,000 जरिवाना गरेको क्यान्टिन हो यो फेरि 50,000 जरिवाना भएको छ यसको खाद्यान्न गुणस्तर नभएको र यो फोहोर मैला भएको भन्ने आधारमा यस्तो क्यान्टिन लुकाउन खोज्ने र चाहिँ अदालत हो भन्न खोज्ने यो विषय कुनै किमार्थ सहमति हुँदैन यो विषयमा हामी जान्छौँ यो तपाईँहरूलाई देखाउँछौँ हामी यो आउनुहोस् यहाँको हाम्रो अदालत हो हामी हो आउनुहोस् आउनुहोस् भित्र वकिलले भित्र छिर्नु अदालतमा भित्र छिर्नुहुँदैन वकिलले श्रेष्ठ अदालत छिर्नु श्रेष्ठ गरेर भनेर मात्र छिर्न पाइन्छ अदालत किन कुरा गर्छु यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो यहाँ 50 वटा भन्दा बढी सिलिन्डर राखेको छ यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन् यहाँ हाम्रो चाहिँ तपाईँको दसी प्रमाण छन् यहाँ आग लागि हो नि श्रेष्ठदारले जिम्मा लिने मुहिनेशले जिम्मा लिने कि तपाईँले जिम्मा लिने तपाईँले भन्नु मिडियालाई प्रवेश गर्न दिनु पऱ्यो भन्नु म दिन्छु नि त मिडियालाई हामीले यसो श्रेष्ठदारलाई हाम्रो ज्ञापन पत्र बुझिनु पऱ्यो नि त मिडियाको अधिकार हो नि मिडियाको पाइदैन पाइदैन
Mediamos,